नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। शुरू गरौं शत प्रतिशत समाचार। सरकारद्वारा प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गर्न सिफारिश। गाई जात्रा र कृष्ण जन्माष्टमीमा सार्वजनिक बिदा दिने मन्त्री परिषद बैठकको निर्णय। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि आवश्यक रहेका विभिन्न सहायक संरचनाहरूको निर्माण गर्न रुखहरू हटाउन स्वीकृति दिने निर्णय। सहसचिव दिल्लीराम शर्मालाई विशिष्ट श्रेणीमा बढुवा गर्न बैठकको निर्णय। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दिनुभएको राजीनामा स्वीकृति गर्ने निर्णय। पार्टी एकताको प्रयास अन्तिम समयसम्म कायम राखेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एकता गर्न नमानेको नेपाल समूहले एमालेलाई घात गरेको ओलीको आरोप। माधव नेपाल समूहका कारण पार्टी विभाजन भएको नभई केही टुक्रिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमाले विभाजन गर्ने गलत बदनियतका साथ अध्यादेश ल्याएको र यो सर्वोच्च अदालतको फैसला विपरीत भएको अध्यक्ष ओलीको दावी। सरकारले ल्याएको अध्यादेश अग्रगमनका लागि भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। लोकतन्त्रलाई सुदृढ पार्नका लागि अहिले सरकारले अध्यादेश ल्याएको अध्यक्ष दाहालको भनाई। सरकारले लोकतन्त्रलाई मजबुत पार्नका लागि अध्यादेश ल्याएकाले अनावश्यक टिप्पणी नगर्न अध्यक्ष दाहालको आग्रह। मन्त्री परिषद विस्तारको कार्य समेत छिट्टै सक्ने गरी छलफल चलिरहेको भनाई। आजको युग सुहाउँदो समाजवादमा लाग्नुपर्नेमा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जोड। समाजमा वर्गका स्वरूप र विज्ञान परिवर्तन भएकाले मार्क्सवाद पुरानै अवस्थामा लागू हुन नसक्ने नेता भट्टराईको तर्क। माधव नेपाल पक्षका 14 जना सांसदलाई कार्यवाही गर्न नेकपा एमाले गरायो सभामुख अग्निप्रसाद सापकोटाको गम्भीर ध्यानाकर्षण। नेकपा एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको माधव कुमार नेपाल पक्षका 14 जना सांसदलाई तत्काल कार्यवाही गर्न माग। अन्य दलका नेतालाई तत्काल कार्यवाही गरे पनि नेकपा एमाले कार्यवाही गर्न पठाएकालाई कार्यवाही गर्न विलम्ब गरिरहेको नेता विशाल भट्टराईको टिप्पणी। नेपाल पक्षको दल दर्तापछि मात्रै सभामुखले कार्यवाही गर्छु भन्ने सोचेको भए नेकपा एमाले चुप लागेर नबस्ने चेतावनी। अविलम्ब क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको माग। प्रधानमन्त्री समेत रहनुभएका सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाउँदै क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न माग। निर्धारित मापदण्ड बमोजिम समस्याहरूको निराकरण गर्न तथा स्वच्छ निष्पक्ष महाधिवेशन सुनिश्चित गर्न पनि आग्रह। शत प्रतिशत भन्दा बढी एन्ट्री भएका सोझै माथिबाट थपिएका तथा अन्य पार्टीबाट बिना आधार जथाभावी एन्ट्री गरिएका नामहरू अविलम्ब हटाउन माग। आफूहरूको सामूहिक चासो र चिन्ताको गम्भीरतापूर्वक समाधान नभए कठोर कदम चाल्न समेत बाध्य हुने जिल्ला सभापतिहरूको चेतावनी। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 5 वटा रिट निवेदन पेश। सरकारले हालै जारी गरेको राजनीतिक दल सम्बन्धी ऐन 2073 तत्काल संशोधन गर्न बनेको अध्यादेश विरुद्ध रिट निवेदन पेश भएको सर्वोच्चद्वारा जानकारी। अध्यादेश विरुद्ध पेश भएका रिट निवेदन एकैपटक दर्ता गर्ने तयारी। मन्त्री परिषद बैठकको सिफारिशमा राष्ट्रपतिले भदौ 2 गते जारी गरेको अध्यादेश उत्प्रेषणको आदेशले बदर गर्न माग। उक्त अध्यादेश कानूनको आधारमा नयाँ दल दर्ता नगर्नु नगराउनु भनी निर्वाचन आयोग समेतका नाममा आदेश जारी गर्न माग। लुम्बिनी प्रदेश सभाको बैठक भदौ 7 गतेसम्मका लागि स्थगित। बिहिबार दिउँसो 1 बजे बस्ने तय भएको नवौं अधिवेशनको तेस्रो बैठक विशेष कारणवश स्थगित गरिएको प्रदेश सभा सचिवालयद्वारा जानकारी। यसअघि प्रमुख विपक्षी दल एमाले लगातार 2 दिनसम्म अवरुद्ध गरेको थियो प्रदेश सभा बैठक। प्रदेश सांसद अजय शाही र विमला वलीलाई पदमुक्त नगरेको भन्दै एमाले गर्दै आएको छ बैठक अवरुद्ध। राजधानी न्यूज पब्लिकेशनका अध्यक्ष महेन्द्र शेरचन्दको कोरोना संक्रमणबाट निधन। बुधबार साँझ कोरोना संक्रमणबाट 67 वर्षको उमेरमा निधन भएका शेरचन्दको गरिएको छ अन्तिम संस्कार। नेपाली मिडिया सञ्चालकको छाता संगठन मिडिया सोसाइटीका पूर्व अध्यक्ष समेत रहनुभएका शेरचन्दको नेपाल एपीएफ अस्पतालमा उपचारका क्रममा भएको थियो निधन। मिडिया सञ्चालकै संस्था मिडिया अलायन्सको उपाध्यक्ष रहनुभएका शेरचन्दका छन् श्रीमती, 3 छोरा र 1 छोरी। तलब भत्ता सेवा सुविधामा समानताको माग गर्दै भूतपूर्व ब्रिटिस गोर्खा संयुक्त संघर्ष समितिले गरेको छ प्रदर्शन।
14 दिनदेखि बेलायती प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसनमा बसेको भए पनि बेलायत र नेपाल सरकारले चासो नराखेको भन्दै समितिले काठमाडौँमा गरेको छ प्रदर्शन। मानवाधिकारको विपरीत गोर्खा ब्रिटिश आर्मीहरूलाई विभेद हुनु अन्यायपूर्ण भएकाले यो असमानतालाई सदाका लागि समाप्त गर्नुपर्ने समितिको माग। नेपाल सरकार बेलायत सरकारले माग सम्बोधन गर्न तत्परता नदेखाएसम्म आन्दोलन नरोकिने चेतावनी। पछिल्लो 24 घण्टामा नेपालमा 3,075 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,20,605 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बिहिबार 2,126 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,91,299 पुगेको दर्शाङ्क। पछिल्लो 24 घण्टामा 33 जनाको कोरोना संक्रमणबाट मृत्यु। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,429 पुगेको तथ्याङ्क। नेपालमा अहिले 40,500 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। 739 जनाको आइसियू र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयको तथ्याङ्क। कोरोना संक्रमितको उपचारमा प्रभावकारी देखिएको नाइट्रिक अक्साइडको डाइटरी सप्लिमेन्ट नेपाललाई प्रदान गरिने। अमेरिकी टेक्सास राज्यका पूर्व सेनेटर ड्यान शेलीले बसन्त चौधरी फाउन्डेसन र नर्विक इनिसिएटिभ्सको पहलमा 10,000 बोतल नेपाललाई प्रदान गर्नुहुने जानकारी। डाइटरी सप्लिमेन्टको प्रयोगले उच्च जोखिममा रहेका वा पर्न सक्ने कोविड संक्रमितको ज्यान बचाउन उपयोगी हुने विश्वास। कोविड 19 का बिरामीहरूको शरीरभित्र नाइट्रिक अक्साइडको सामान्य अंश समेत उत्पादन नहुँदा समस्या देखिने गरेको अध्ययनले पत्ता लागेको जानकारी। हेटौडा पथलैया सड़क खण्डमा पर्ने चुरियामाई मन्दिरको ओह्रालोमा बस दुर्घटना हुँदा चालकको मृत्यु 8 जना घाइते। मृत्यु हुनेमा मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 8 कमानी बस्ने 49 वर्षीय धर्मराज रेग्मी रहेको प्रहरीद्वारा जानकारी। काठमाडौँबाट रौतहटको बङ्कुलतर्फ जाँदै गरेको N46/41 नम्बरको बस ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको भनाई। ब्रेक फेल भएर बस अनियन्त्रित हुँदा हेटौडातर्फ आउँदै गरेको बागमती प्रदेश 03/001/411 नम्बरको मोटरसाइकललाई दिएको थियो ठक्कर। रसुवाको कोल डाँडामा पहिरोले घर पुरिँदा एक परिवारका 3 जनाको मृत्यु 1 जना बेपत्ता। नौकुण्ड गाउँपालिका वडा नम्बर 5 कोल डाँडाका श्याम बहादुर खलानको घर पुरिँदा उनकी श्रीमती र 2 बच्चाको मृत्यु अर्का 1 बच्चा बेपत्ता। पहिरोमा 32 वर्षीय कमला घलान 11 वर्षीय सुकिता घलान 8 वर्षीय सुकुमाया घलान र 7 वर्षीय आशिष घलान पुरिएको प्रहरीद्वारा जानकारी। महोत्तरीको बलवा नगरपालिकाका नगर प्रमुखको नेतृत्वमा जम्बो टोली देशव्यापी भ्रमणमा सेवाग्राहीलाई शास्ति। नगर प्रमुख विनोद कुमार यादवदेखि कार्यालय सहयोगी सहित 60 जना जनप्रतिनिधि तथा कर्मचारीहरू 10 दिनदेखि देशव्यापी भ्रमणमा। अहिले कार्यालय दर्ता फाँटका कर्मचारी विश्वेश्वर चौधरीको सहारामा चल्दै। यता नगर प्रमुखको रवैया विरुद्ध स्थानीय युवाहरू आन्दोलित। कामै नगरी अनियमितता हुँदै आएको र यस सम्बन्धमा सूचना माग्न जाँदा नगर प्रमुखले धम्की दिने गरेको स्थानीयको गुनासो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जमा बाँकेको कोहलपुर नगरपालिकाभित्रका उजुरीहरू धेरै परेको जानकारी। आर्थिक वर्ष 2077-78 776 उजुरीमध्ये 344 उजुरी बाँकेको रहेको कार्यालयद्वारा जानकारी। कार्यालयमा परेका 700 उजुरीमध्ये प्रारम्भिक चरणमा 503 उजुरी फर्छौट गरिएको कार्यालय प्रमुख कृष्ण कुमार निरौलाको भनाई। कार्यालयमा सबैभन्दा बढी उजुरीहरू संघीय मामिला मन्त्रालय अन्तर्गत स्थानीय तहहरूको बढी आएको जानकारी। स्थानीय तहहरूमा शिक्षा विकास निर्माण र बजेट निकासा गर्दा लेनदेनको कारोबार हुने भएको हुँदा यसमा धेरै उजुरीहरू परेको तर्क। मनसुनी वायुको प्रभावले अझै 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने। मनसुनी वायुको प्रभाव र बंगालको खाडीको उत्तर पश्चिमी भागमा निम्न चापीय प्रणाली रहेकाले अझै 3 दिन मनसुन सक्रिय हुने अनुमान। कोविड 19 महामारीका बीच नेपालमा नयाँ कम्पनी दर्ता गर्नेको संख्यामा उल्लेख्य वृद्धि। उद्यमी बन्न चाहनेलाई प्रदान गरेको छुट सहुलियत कार्यक्रमले कम्पनी दर्ता गर्नेको संख्यामा वृद्धि भएको कम्पनी रजिस्ट्रार कार्यालयको भनाई। त्यहाँ दैनिक कम्तीमा 200 जना फाइल बोकेर कम्पनी दर्ता गराउन पुग्ने गरेको जानकारी।
आर्थिक वर्ष 2076-77 में 18,595 कंपनी दर्ता रहेको मा 77-78 में 26,458 पुगेको तथ्यांक। सोही अनुसार राजस्व झण्डै 50% वृद्धि भएको कंपनी रजिस्ट्रारको कार्यालयद्वारा जानकारी। देश छाडेका अफगानिस्तानी राष्ट्रपति अशरफ घानीले खाडी मुलुक युएईमा लिए शरण। तालिबान लडाकु राजधानी काबुल प्रवेश गरेपछि राष्ट्रपति घानीले गएको आइतबार छाडेका थिए देश। मानवीय नाताले घानी र उनको परिवारलाई स्वागत गरिएको युएईको विदेश मन्त्रालयद्वारा जानकारी। बुधबार भिडियो सन्देश जारी गरेर घानीले आफ्नो देश छाड्ने निर्णयको गरेका छन् बचाउ। गम्भीर विपदको अवस्था आउन नदिनका लागि आफूले देश छाडेको घानीको दावी। तालिबानले अफगानिस्तान नियन्त्रणमा लिएपछि हालसम्म 12 जनाको मृत्यु। काबुल छाड्ने क्रममा हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल पुगेका 12 जनाको मृत्यु भएको तालिबानद्वारा जानकारी। विमानमा चढ्न लागेको भिड विमानस्थलमा अस्तव्यस्तताका कारण भएको भागदौड र गोली लागेर हालसम्म 12 जनाको मृत्यु। पासपोर्ट टिकट लगायत नभएका अफगानीलाई विमानस्थलमा नजान तालिबानको आग्रह। सबै अमेरिकीको उद्धार नभएसम्म अमेरिकी सैनिक अफगानिस्तानमै बस्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। अमेरिकी सैनिक पूर्ण रूपमा अगस्त 31 सम्ममा फिर्ता गर्ने कार्यतालिका। सो अवधिमा सबै अमेरिकीलाई उद्धार गर्न नसकिएमा त्यो भन्दा पछिसम्म पनि रहने बाइडेनको भनाई। अहिले अफगानिस्तानमा 10,000-15,000 अमेरिकी रहेको अनुमान। अमेरिकी अधिकारीसँग काम गरेका 50,000-65,000 अफगानीहरू पनि अफगानिस्तानबाट बाहिरिन चाहेको बाइडेनको भनाई। बी डिभिजन लिगको सुखद अन्त्य गर्दै शीर्ष डिभिजनमा बढुवा भएको 7 बाटो युथ क्लब लिग खेल्न आतुर। खेलाडी अनुबन्ध र प्रायोजक भेला पार्ने कामलाई तीव्रता दिइएको क्लबद्वारा जानकारी। शीर्ष डिभिजन खेल्न क्लबका लागि स्तरीय र बलिया प्रतिस्पर्धीको चुनौती सामना गर्नुपर्ने भएकाले प्रशिक्षणमा जोड। ए डिभिजनमा उक्लिएको 7 बाटोको लक्ष्य शीर्ष 3 भित्र रहेर लिग सक्ने योजना। तितो अनुभवलाई 23 वर्षपछि पूरा गर्दै ए डिभिजनमा उक्लिएको थियो 7 दुबाटो क्लब। बलियो क्लबको चुनौतीलाई सामना गर्दै राम्रो नतिजाका लागि ए डिभिजनले खेल्ने खेलाडी वसन्त तामाङको भनाई। इटलीका स्टार मिडफिल्डर म्यानुएल लोकाटेली युभेन्टसमा अनुबन्धी। लोकाटेलीलाई 32 मिलियन पाउन्डमा सिरिए प्रतिद्वन्दी ससुलोबाट 5 वर्षका लागि अनुबन्ध गरिएको युभेन्टसद्वारा जानकारी। युभेन्टसमा सुरुवाती 2 सिजन लोनामा खेल्ने त्यसपछि मात्र युभेन्टसले लोकाटेलीलाई स्थायी खेलाडी बनाउने सहमति।